नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नाग्यो। थप 1069 जनामा संक्रमण। उपत्यकामा मात्र 481 थपिए। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा खुकुलो बनाउने तयारी। औपचारिक निर्णय भोलि मात्र गरिने। महोत्तरीमा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा समस्या। दुर्गन्ध फैलिएको भन्दै स्थानीयद्वारा विरोध। तपाईहरु सब व्यवस्थापन गर्नु भनेर निर्णय गरेर नै दिएको छु। राष्ट्रिय सभा सदस्य मनोनितका विषयमा नेकपामा फेरि विवाद। वामदेव गौतमको अडानले अप्ठ्यारोमा पर्दै ओली। राजधानी छेउछाउकै किसानका फलफुल र तरकारी बारीमै कुहियो। उचित मूल्य पाउन नसकेको मोरङका तरकारी किसानको गुनासो। दिन पनि दिया छैन, अनुदानको त कुरै नगरौँ। कोरोनाका कारण क्षमा पूजा मात्रै गरी इन्द्र जात्रा मनाइयो। रथ यात्रा स्थगित भएपछि जात्रा औपचारिकतामै सीमित। रिवाज अनुसार हाम्रो पूजा भइरहेको छ अहिले। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा हिंसात्मक झडपमा संलग्न आफ्ना समर्थकको बचाउ। आत्मरक्षाका लागि कदम चालेको दाबी। प्रभा, नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दो अवस्थामा रहेको छ र पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने 1069 जनामा आज संक्रमण पुष्टि भएको छ। त्यसमध्ये उपत्यकामा 481 रहेका छन्। यो सबै गरी कुल संक्रमितको संख्या 40,579 पुगेको छ भने सँगै सावधानी अपनाउनु पर्ने देखिएको छ। सुभाष, यहाँले भने चाहिँ कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसलाई नै मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको थियो। तर अब निषेधाज्ञा केही खुकुलो बनाउने तयारी गरिएको जानकारी आएको छ भने औपचारिक निर्णय भोलि मात्र गरिने बताइएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नाघेको छ। विगत 24 घण्टामा 1069 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 40,579 पुगेको हो। पछिल्लो 24 घण्टामा 12,088 पीसीआर परीक्षण गर्दा 725 पुरुष र 344 महिलामा संक्रमण पुष्टि भएको हो। 1000 भन्दा बढी संक्रमित यसअघि भदौ 2 गते र भदौ 11 गते 2 दिन मात्रै पुष्टि भएको थियो। उपत्यकामा 481 संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 393 जनामा संक्रमण पुष्टि भएको छ। ललितपुरमा 58 र भक्तपुरमा 30 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै रूपन्देहीमा 91, सुनसरीमा 56, बझाङमा 40, कैलालीमा 33, लमजुङमा 32, डोटीमा 24, झापामा 14, मोरङमा 12 जनामा संक्रमण पुष्टि भएको छ। देशभर 12 जिल्लामा 500 बढी सक्रिय संक्रमित छन्। सोलुखुम्बु, मुस्ताङ, मुगु, डोल्पा र हुम्ला गरी 5 जिल्लामा संक्रमित छैनन्। 24 घण्टामा 768 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 55% संक्रमित अर्थात् 22,178 जना निको भइसकेका छन्। अहिले देशभर 18,112 जना सक्रिय संक्रमित छन्। तीमध्ये 10,832 जना संस्थागत आइसोलेसनमा र बाँकी 7,280 जना घरमै छन्। विभिन्न आइसियुमा 127 र भेन्टिलेटरमा 17 जना रहेका छन्। देशभरि क्वारेन्टिनमा 7,390 जना रहेका छन्। कोरोना संक्रमण परीक्षणका लागि अहिलेसम्म 7,05,560 पीसीआर नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरीकी एक 4 वर्षीय बालिका रहेकी छन्। अन्य 10 जना पुरुष छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पर्साका 3, काठमाडौँका 2, महोत्तरी, सिराहा, बारा, चितवन र मकवानपुरमा एक पुरुषको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 239 पुगेको छ।
केन्द्रीय कारागार सुन्धारामा रहेका 4 कैदीबन्दीको मृत्यु भएको छ। मृत्यु भएका मध्ये एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीनैजनाको स्वाब संकलन गरेर परीक्षणका लागि पठाउने तयारी गरिएको छ। कञ्चनपुरका 40 वर्षीय कोरोना संक्रमित युवकको मेगा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको कारागारका जेलर लक्ष्मी प्रसाद बास्कोटाले जानकारी दिएका छन्। त्यस्तै सिराहाका 64 वर्षीय पुरुषको कारागारमै मृत्यु भएको हो। त्यसैगरी पाल्पाका 58 वर्षीय पुरुषको वीर अस्पताल लैजाँदै गर्दा बाटोमै र बझाङका 60 वर्षीय पुरुषको गैराती उपचारका क्रममा वीर अस्पतालमा मृत्यु भएको बास्कोटाले जानकारी दिए। तीनैजनाको मृत्यु कोरोना संक्रमणबाटै भएको आशंका गरिएको छ। उनीहरूको स्वाब परीक्षणको तयारी गरिएको छ। केन्द्रीय कारागारका 50 कैदी र 56 प्रहरीमा केही दिन अघि संक्रमण पुष्टि भएको थियो। उनीहरूको सम्पर्कमा आएकाहरूको भने स्वाब संकलन हुन बाँकी रहेको छ। संक्रमण पुष्टि भएको 5 दिनपछि मात्रै कन्ट्याक्ट ट्रेसिङ गर्ने भनिएकाले स्वाब संकलन गर्न बाँकी रहेको केन्द्रीय कारागारले जनाएको छ। नेपालका पहिलो अन्तर्राष्ट्रिय पदक विजेता जित बहादुर केसीलाई कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि उनी होम आइसोलेसनमा बसेका छन्। छोरा योगेन्द्र केसीका अनुसार उनमा अहिले सामान्य ज्वरो देखिए पनि अन्य केही समस्या छैन। आइतबार स्वास्थ्य समस्या भएपछि परीक्षणका लागि अस्पताल जाँदा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएपछि अस्पतालले केही दिन घरमै बस्न सुझाव दिएको बताइएको छ। संक्रमित केसी अहिले राष्ट्रिय खेलकुद परिषदको कर्मचारी हुन्। 72 वर्षीय केसीले 1973 को एसियन एथलेटिक्स च्याम्पियनशिपमा नेपाललाई कांस्य दिलाएका थिए, जुन नेपालले जितेको पहिलो अन्तर्राष्ट्रिय पदक हो। उपत्यकाका निषेधाज्ञा केही खुकुलो बनाउने तयारी गरिएको छ। आज उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले बुधबार बेलुकादेखि निषेधाज्ञा केही खुकुलो बनाउने विषयमा छलफल गरेका हुन्। दोस्रो पटक थपिएको निषेधाज्ञा बुधबार मध्यरातसम्म कायम रहेकाले त्यसपछि यसबारे के गर्ने भन्ने औपचारिक निर्णय भने भोलि मात्रै हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जानकारी दिएको छ। निषेधाज्ञाको स्वरूप केही फेर्न भने 3 जिल्लाको बैठकले गृहलाई सिफारिस गरेको छ। निजी सवारीमा जोरबेजोर र होम डेलिभरी खुकुलो बनाउँदै अन्यलाई यथावत राख्न सुझाव दिएको बुझिएको छ। संक्रमण बढ्दै गएकाले निषेधाज्ञा हटाउन नहुने बैठकको निष्कर्ष छ। भदौ 3 देखि जारी काठमाडौँ उपत्यकाको निषेधाज्ञा 17 सम्म थप गरिएको थियो। पछिल्लो समय उपत्यकामा करिब 6000 संक्रमित पुगेका छन्। यस्तो अवस्थामा निषेधाज्ञा गरेर मात्र नभई परीक्षणको दायरा पनि बढाउनु पर्ने विज्ञको सुझाव छ, तर परीक्षण दायरा बढ्न सकेको छैन। जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारीले 500 भन्दा बढी सक्रिय कोरोना संक्रमित भएका जिल्लाहरूमा निषेधाज्ञा जारी राख्नुपर्ने सुझाव दिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उनले 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूमा समुदायमा कोरोना संक्रमण फैलिएको भन्दै निषेधाज्ञा जारी राख्नुपर्ने बताएका हुन्। 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूमा भने लकडाउन कायम राख्नुपर्ने डाक्टर तिवारीको भनाइ छ। कम संक्रमित भएका र संक्रमण नै नभएका जिल्लाहरूमा जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्दै आर्थिक, सामाजिक तथा व्यावसायिक गतिविधि सुरु गर्नुपर्ने उनको सुझाव छ। महोत्तरीमा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। कतिपय स्थानीय तहले ठाउँ नै तय गर्न नसक्दा र केही ठाउँमा स्थानीयले अवरोध गर्दा समस्या भएको हो। जलेश्वर स्थित मणिपाल इन्जिनियरिङ कलेजको स्वामित्वको 45 बिघा जग्गामा कोरोनाबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा अवरोध भएपछि प्रशासनले विकल्प खोज्न थालेको छ। जलेश्वर नगरपालिकाले रातु नदीको छेउमा रहेको घाटको 14 कट्ठा जग्गामा शवको व्यवस्थापन गर्ने निर्णय गरेको थियो, तर छनौट गरेको जग्गामा शव व्यवस्थापन नगरी मणिपालको जग्गामा शव व्यवस्थापन गर्न थालेपछि जग्गा वरिपरिका बासिन्दा विरोधमा उत्रिएका हुन्। संक्रमितबाट मृत्यु भएको व्यक्तिहरूलाई व्यवस्थापन गर्नको लागि जुन आफ्नो गाउँपालिका नगरपालिकामा लगेर व्यवस्थापन गर्नुपर्छ, जुन अहिलेको अवस्थामा के छ मणिपाल कलेजमा व्यवस्थापन गरिरहेछ, त्यसले अरू संक्रमित
भएको देखिएको छ। सब व्यवस्थापन राम्रोसँग नहुँदा स्यालले उत्खनन गरेर दुर्गन्ध फैलाएको स्थानीयको भनाइ छ। सडकमा हिँड्ने र बस्तीमा बस्नेहरूलाई समेत समस्या हुने गरेको गुनासो स्थानीय स्तरमा सुनिन थालेको छ। जलेश्वर नगरपालिकामा मात्र होइन, महोत्तरीको 15वटै स्थानीय तहहरूले जग्गा छनौट नगर्दा कोरोना भाइरस संक्रमणबाट मृत्यु भएकाको शव व्यवस्थापनमा समस्या भएको छ। कोरोनाबाट संक्रमित सबलाई, मृतक सबलाई महोत्तरी जिल्लाका स्थानीय DMCC को बैठकले जुन मणिपालमा सब जलान गरिएको छ त्यसको हामी नेपाली काङ्ग्रेस हामी घोर भर्त्सना गर्दछौँ। जिल्ला सङ्कट व्यवस्थापन समितिले गत जेठमै सम्बन्धित स्थानीय तह र प्रशासनले कोरोना संक्रमितको मृत्यु भएमा सब व्यवस्थापनका लागि सम्भावित जग्गा छनौट गर्ने निर्णय भएको थियो। तर अहिलेसम्म पनि सम्भावित जग्गा छनौट कुनै पनि स्थानीय तहले गरेका छैनन्। हामीले DMCC को बैठकबाट निर्णय गरेर बेलाघाट भन्ने ठाउँ छ, रातो नदीको छेउमा, त्यहाँ झुलङ्गे पुल छ, नगरपालिकाको स्वामित्वमा नै रहेको जग्गा जुन हामीले उहाँहरूलाई यहाँ तपाईँहरू सब व्यवस्थापन गर्नु भनेर निर्णय गरेर नै दिएको छु। सतर्कता अपनाई सब व्यवस्थापन टोलीलाई सुरक्षित हुने गरी मात्रै काम अगाडि बढाइने जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। तर कुनै पनि स्थानीय तहले अहिलेसम्म सब व्यवस्थापनका लागि उपयुक्त जग्गा खोजी नगर्दा भने फेरि संक्रमितको मृत्यु भएमा समस्या आउन सक्ने सो कार्यालयले जनाएको छ। मङ्गलबारसम्म महोत्तरीमा 2 महिला सहित 10 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमण नियन्त्रणका लागि देशभर लागू गरिएको बन्दाबन्दीको 5 महिनापछि नियमित अन्तर्राष्ट्रिय उडान सुचारू भएको छ। सरकारले बन्दाबन्दीको 5 महिनापछि अर्थात् भदौ 16 देखि निश्चित शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरेको थियो। भदौ 4 गते मन्त्री परिषद बैठकले कोरोना भाइरस महामारीबाट बचेर सुरक्षित उडानका लागि PCR परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने निर्णय गरेको हो। नेपालमा बन्दाबन्दी सुरु भएको चैत 11 देखि अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाइएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सेप्टेम्बर महिनाभरको नियमित र चार्टर्ड दुवै उडानको तालिका सार्वजनिक गरिसकेको छ। PCR परीक्षण सहज भएका मुलुकहरू मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगको कूटनीतिज्ञ, कर्मचारी, संयुक्त राष्ट्रसङ्घका कर्मचारी लगायतलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गरिनेछ। PCR सहज नभएका मुलुकहरू कतार, साउदी अरब र कुवेत लगायत अन्य मुलुकबाट नियमित उडान मार्फत यात्रु ल्याउन नपाइने व्यवस्था गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको डर त छँदैछ, भोग अझ खतरा बन्दैछ। कोरोना सङ्कटकै बीच मरे आफ्नै देशमा मरौला भनेर नेपाल आएकाहरू कामको खोजीमा यति बेला बाँकेका नाका हुँदै संक्रमण तीव्र बनिरहेको भारततर्फ छिरिरहेका छन्। दर्शकवृन्द, यति बेला हामी बाँकेको जमुना नाकामा छौँ। यो नाकाबाट लकडाउनकै बीच करिब 70,000 बढी नेपालीहरू भित्रिएका छन्। लामो समय लकडाउन भइरहँदा नेपाल भित्रिएका नेपालीहरू पनि बिस्तारै देशमा रोजगारी नभएका कारण भारततर्फ जानका लागि यो नाकामा दिनौँ जसो सयौँ नेपालीहरूको भिड हामी देख्न सक्छौँ। म गुजरात जान लागेको। गुजरात मलाई साउले बोलाएको छ वहाँ कामको लागि। म होटलमा काम गर्छु। उतादेखि बोलाएको छ साउले। अनि त्यसपछि अनि कोरोना पनि छैन भनिरहेको छ उतादेखि होइन। अनि अहिले लकडाउनमा बसेको पनि कति भइसक्यो, 5 महिना भइसक्यो। रोजगारी छैन। सरकारले हाम्रै लागि हो नाकाबन्दी गरेको, त्यो भएर के गर्ने, अब मजबुरी छ। मजबुरीको नाममा अब हामीलाई नि बालबच्चा पढाउनु पर्यो। यत्रो महिना भइसक्यो, रासनहरू उधारो दिँदैन साउले। अहिलेको अवस्थामा पैसा पनि कसैले दिँदैन।
हजुर लकडाउनको बिचमा आयौँ। हुन त अब पहिला चाहिँ हामीलाई नेपालमै आफ्नै देशमा मर्छौँ भन्ने हामीले त्यो हिसाबले आयौँ। अब अहिले चाहिँ 6 महिना भइगयो बन्द भएको, अब रोजगारी छैन। मैले लेबर काम खोज्दा पनि मैले लेबर काम पनि नपाउँदाखेरि अब त्यहीको सिलसिलामा अनि आज आएको 4 दिन भयो दैलेखबाट होइन। त्यसपछि हाम्रो खर्च पानी पनि भ्याइयो, अब घर जान पनि सक्ने स्थिति छैन। त्यो हुँदाखेरि बरु यतै जाने, अब चाहिँ रोजगारको लागि हामी चाहिँ अब इन्डिया यता यहाँ नेपालमा चाहिँ होटलमा बसेका छौँ। 3 दिन भयो म आएको, अब फेरि फर्किँदा पनि गाह्रो छ दैलेख पुग्नलाई। रोजगारको सिलसिलामा हामी भारत जाँदै हो, अनि त्यहाँबाट हामीलाई नि युवा स्वरोजगारको अनि बेरोजगारको लागि हामीले फर्म पनि भरेको होइन। हाम्रो नाम पनि आएन होइन। हाम्रो 10-10 जना परिवार छ, तिनलाई कसरी पाल्ने त? हामी मरेर अगर तिनले सुकाउँछ भने हामी मर्न तयार छौँ भनेर हामी हिँडेको हौँ। हामीले भाडा पनि दिइसकेका छौँ, हाम्रो टिकट पनि काटिसकेको छ। हामीले वहीँबाटै भाडा दिएर आएको हो। अनि त्यहाँबाट हामी नेपाल सरकारलाई यो भन्न चाहन्छौँ, हामी अर्काको देशमा गएर हामी रगडिन चाहँदैनौँ। हामी आफ्नै देशमा हामी आफ्नो रोजगार गरेर खान चाहन्छौँ। त हामीलाई रोजगार चाहियो होइन। हामीले बोर्डरमा मात्रै आएर हामीले यहाँ धरना दिएर हजुरसँग गुनासो पोखेर हुँदैन। हामी सरकारसम्म पनि हामीले पनि कुनै भोटिङ गऱ्यो होला, हामीले पनि केही होला, हामीले हाम्रो नेताहरूले केही गर्लान् भनेर हामीले नेता चुनेको, खै त हामीलाई केही पनि छैन है। केही नभएर हामी एकदम लास्ट त एकदम केही नलागेर हामी आफ्नो बाटो रोजेर यहाँसम्म आयौँ होइन। हामीले हिजोदेखि नै हामी एकदम 500 रुपियाँ भाडा लाग्थ्यो भने हामी 2500 रुपियाँ भाडा तिरेर आएछौँ यहाँ है। यहाँ हामी 2500 भाडा तिरेर किन आउनुभयो भनेर पुलिस प्रशासनले पनि हामीलाई सोध्यो होइन। सोधे चाहिँ हामीले उहाँहरूलाई पनि जवाब दियौँ, हामी यस्तो कारणले आएको सर, हामी आत्महत्या गर्न पनि सकेनौँ कि हामीले पहिले मर्नु थियो कि पुरै परिवार मर्नु थियो। त्यो भएर हामीले सरकारसित यति अनुरोध छ, हामीलाई भारत जान नदिएपछि हामीलाई हाम्रो देशमा रोजगार चाहियो। त्यसको लागि हामीले सरकारसित हाम्रो 10 औँलाको बिन्ती छ होइन। हामीलाई यहाँ नरगड्यौँ कि हामीलाई जहाँसम्म आएको हामीलाई कि हामीसँग घरसम्म पुर्याइदिनु पऱ्यो। हामी 10,000 रुपियाँ लाग्यो यहाँसम्म आउनलाई। नेपालीहरू हरेक वर्ष जसो भारत जाने र चाडपर्वमा फर्किने गर्थे। यो वर्ष भने विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण नेपालीहरू कोरोना महामारीकै बिचमा नेपाल भित्रिएका थिए र नेपालमा आइसकेपछि 6 महिनासम्म बस्दा पनि रोजगारीका कुनै सम्भावनाहरू नभएपछि उनीहरू पुनः भारततर्फ जान तम्सिएका छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, जमुना नाका बाँके। देशका विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार भइरहेको सम्बन्धमा विशेषज्ञहरूले प्रश्न उठाएका छन्। प्लाज्मा थेरापीको क्लिनिकल परीक्षण नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तन सक्ने विशेषज्ञहरूको भनाइ छ। देशभर 22वटा अस्पतालमा कोरोना भाइरस संक्रमितको उपचारमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सिफारिसमा भइरहेको प्लाज्मा थेरापी उपचार पद्धतिबारे विशेषज्ञहरूले प्रश्न उठाएका हुन्। प्लाज्मा थेरापीको क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तन सक्ने विशेषज्ञहरूको भनाइ छ। प्लाज्माबाट हुने उपचार कोभिडका लागि प्रमाणित भइसकेको थेरापी नभएकाले उपचारका लागि केही पाइएन। अब प्लाज्मा दिउँ भनेर बिरामीको जीवनमाथि खेलवाड गर्ने काम गर्न नहुने विज्ञको भनाइ छ। उहाँले गरेको कुरा गरेर यसलाई चाहिँ एज अ पार्ट अफ क्लिनिकल ट्रायल हामीले गरिरहेको छौँ। यसको रिजल्ट आउन बाँकी छ। हेर्दै जाउँ तपाईँ ट्रायलमा इन्भल्भ हुने कि नहुने बिरामीलाई त्यो अनुसार कुरा गरेर तपाईँ गर्ने कि नगर्ने त्यो अनुसार गरे चाहिँ हो। तर होइन प्लाज्मा अचुक हो, प्लाज्मा नै कोरोनाको उपचार हो भन्नु चाहिँ सरासर गलत हो। परिषदले 2 देखि 300 बिरामीमा क्लिनिकल ट्रायल पूरा गरी प्लाज्माले के कति काम गर्यो भन्ने सम्बन्धमा प्रकाशित नगर्दासम्म कोभिडको लागि प्लाज्मा विधिबाट उपचार गर्न नहुने विज्ञहरूको भनाइ छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप वैज्ञानिकले पनि प्लाज्मा विधिबाट गरिने उपचार 100% सफल नहुने बताएका छन्। यो विधिबाट गरिने उपचार 100% नहुने भएको थाहा हुँदाहुँदै पनि नेपालमा किन आयो भन्ने आफूले बुझ्न नसकेको वैज्ञानिकको भनाइ छ। र प्लाज्मा थेरापी किन आयो नेपालमा भन्ने कुरो मैले बुझ्न सकेको छैन। किनभने यो चाहिँ यदि ट्रायल गरेको पनि हुनसक्छ एउटा प्रश्न चाहिँ होइन। अथवा के हुनसक्छ भने बिरामी आइसियुमा गयो, लास्ट स्टेजमा छ, अब केही उपाय छैन भने यही प्लाज्मा थेरापी गरिदिउँ त, त्यो बिरामीको एन्टिबडी ल्याएर यो बिरामीलाई चाहिँ प्रयोग गरिदिउँ न त भनेर त्यसरी चाहिँ एक प्रकारले रिस्क लिएर चाहिँ गरेको नि हुनसक्छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भने प्लाज्मा थेरापीबाट क्लिनिकल परीक्षण भन्दा पनि परीक्षणको रूपमा उपचार सुरु गरिएको दाबी गरेको छ। अहिले नै उपचारको विधिको रूपमा सबै बिरामीलाई प्रयोग नगरिएको परिषदको भनाइ छ। लास्ट PCR चाहिँ नेगेटिभ छ, त्यसको 2 हप्ता पछाडि दिन सकिन्छ हैन। र त्यो उहाँले दिएको ब्लडमा प्लाज्मामा अहिले एन्टिबडी जुन भाइरसको विरुद्ध एन्टिबडी तयार हुन्छ, उहाँलाई पहिले इन्फेक्सन भइसकेको छ भन्दा त्यो एन्टिबडी दिएर निको नभएका सिरियस बिरामीमा, रोग लागेका सिरियस बिरामीमा दिएर त्यो एन्टिबडीले त्यहाँ भएको भाइरस मार्छ भन्ने त्यो पद्धतिको लागि दिएको हो। र त्यसलाई दिँदाखेरि चाहिँ तपाईँको कस्तो चाहिँ कति समयमा चाहिँ तपाईँको नेगेटिभ आयो अथवा चाहिँ सिम्पटम कति कम भयो अथवा हस्पिटल स्टे कति दिन बस्यो घटेन भनेर त्यो नलागेर लागेको बिचको कम्पेरेटिभ स्टडी हो। कोरोना भाइरस संक्रमण निको भई अन्तिम पटक PCR नेगेटिभ आएको कुनै पनि व्यक्तिबाट 2 सातापछि मात्रै प्लाज्मा लिन सकिने स्वास्थ्यकर्मी बताउँछन्। त्यस्तो प्लाज्मा बिरामीको स्वीकृति बिना दिन पाइँदैन। प्लाज्मामा भाइरसको विरुद्ध एन्टिबडी तयार हुने र अन्य संक्रमितलाई उक्त प्लाज्मा दिँदा निको हुन्छ भन्ने मान्यता अनुसार बिरामीको स्वीकृति लिएर नै परीक्षणको सुरुवात गरिएको परिषदको भनाइ छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र रिक्त राष्ट्रिय सभा सदस्यमा मनोनयनको विषयलाई लिएर फेरि विवाद चर्किने देखिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई सांसदमा निरन्तरता दिने चर्चा चलिरहेका बेला पार्टी उपाध्यक्ष वामदेव गौतमले पनि सो पदमा दावी गरेपछि नेकपा भित्रको पुरानो विवाद पुनः चर्किने देखिएको हो। राष्ट्रिय सभाको मनोनित एक सांसद पदमा वामदेव गौतम र युवराज खतिवड़ा बीच फेरि भिडन्त हुने देखिएको छ। प्रधानमन्त्री केपी ओलीले वर्तमान अर्थमन्त्री खतिवड़ालाई नै सांसदमा निरन्तरता दिन सक्ने आशयका अभिव्यक्ति सार्वजनिक हुन थालेपछि त्यसको जवाफमा गौतमले आफूलाई राष्ट्रिय सभा सदस्य बनाउनु पर्ने अडान सार्वजनिक गरेपछि केही समय यता मत्थर जस्तो देखिएको नेकपा भित्रको विवाद फेरि चर्किने सम्भावना देखिएको हो। फागुन 14 गते बसेको पार्टी सचिवालयको बैठकले गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको थियो। तर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टीको त्यो निर्णय आफूले नमान्ने बताउँदै आएका छन्। ओलीले हालै एक अन्तर्वार्तामा वामदेवलाई मनोनयन गर्ने च्याप्टर क्लोज भइसकेको आशय व्यक्त गरेका थिए। पार्टी विवाद समाधानका लागि सुझाव दिन गठित कार्यदलले प्रतिवेदन दिएसँगै नेताहरू बीचको कलह केही सेलाएको अनुमान भइरहेका बेला मनोनित सांसद पदले पार्टी भित्रको विवाद पुनः एकपटक सतहमा आउने देखिन्छ। सांसद बन्ने गौतमको दावीपछि प्रधानमन्त्रीलाई पार्टीको निर्णय मान्ने कि नमान्ने भन्ने नैतिक दबाव पर्ने देखिन्छ। महत्त्वपूर्ण नियुक्ति सम्बन्धी निर्णय सचिवालयमा छलफल गरी सोही अनुसार सरकारले कार्यान्वयन गर्ने भनी भर्खरै कार्यदलले दिएको प्रतिवेदनले पनि प्रधानमन्त्रीलाई नैतिक सङ्कटमा पार्ने देखिन्छ। पार्टीको निर्णय र आफैले बनाएको कार्यदलको प्रतिवेदन प्रधानमन्त्रीले मान्लान् कि नमान्लान् भन्ने परीक्षण पनि हुनेछ। सांसद नभएको व्यक्ति 6 महिना मात्र मन्त्री बन्न सक्ने व्यवस्था अनुसार अर्थमन्त्री खतिवड़ाको थपिएको कार्यकाल पनि यही शनिबार सकिँदैछ। पछिल्लो समय आफूलाई सहयोग गर्दै आएका गौतमको इच्छालाई नजरअन्दाज गरेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई त्यति सजिलो छैन। गौतमलाई ल्याउनै पर्ने बाध्यता र खतिवड़ाको निरन्तरतामा रोक लाउन नचाहेका प्रधानमन्त्रीले दुवैजनालाई सांसद बनाउने उपायको खोजी पनि गर्न सक्ने कतिपयको अनुमान छ। वैदिक कालदेखि प्रचलनमा रहेको या अर्थात् इन्द्र जात्रा काठमाडौँ उपत्यकाकै प्राचीन ठुलो सांस्कृतिक विशेष पर्वको रूपमा रहेको छ। इन्द्र देवताको पूजाआजा गर्दै मनाइने इन्द्र जात्राको मङ्गलबार तेस्रो दिन अर्थात् रथ यात्रा गरी मनाइने भए पनि यो वर्ष कोरोना भाइरस महामारीका कारण रथ यात्रा रोकिएको छ।
इन्द्र जात्राको मङ्गलबार तेस्रो दिन यो जात्राकै मुख्य आकर्षकको रूपमा जीवित देवी देवता कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने परम्परा रहेको छ। तेस्रो दिनको रथयात्रामा उपस्थित हुन तथा जीवित देवी देवताको दर्शनका लागि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदाधिकारीहरू बसन्तपुर स्थित गद्दी बैठक पुग्ने गर्दथे। तर यसपटक कोरोना महामारीका कारण इन्द्र जात्राको तेस्रो दिनमा गरिने रथयात्रा नहुने भएको छ। रथयात्रा रोकिए पनि देवी देवताको विधिवत गर्नुपर्ने पूजा विधि भने नरोकिने बताइएको छ। भाद्र शुक्ल पक्ष द्वादशीका दिनबाट सुरु भएको यहाँ अर्थात् इन्द्र जात्रा अन्तर्गत लाखे आजु पूजा, हलचोक भैरव पूजा, पुलुकिसी पूजा, आकाश भैरव पूजा, देवीनाच पूजा, श्वेत भैरव पूजा तथा जीवित देवी देवताको रूपमा गणेश, भैरव र कुमारीको पूजा विधिवत तरिकाले भइसकेको छ। 8 दिनसम्म मनाइने इन्द्र जात्रामा विधिवत पूजाआजा भइरहे पनि स्थानीयमा भने निराश छाएको छ। अहिलेको माहौलै कस्तो हुन्थ्यो, भगवानको प्रसाद खानलाई त्यतिकै भिडभाड हुने, हनुमान ढोकामा देवी देवताको नाच हेर्नलाई त्यतिकै भिडभाड हुने। आज यो 2077 साल कोरोनाको दोस्रो दिन, इन्द्र जात्राको दोस्रो दिन, यो दोस्रो दिनमा आज यस्तो माहौल देख्दाखेरि मेरो मनमा त एकदमै अशान्ति छाइरहेको छ, धेरै नरमाइलो लागिरहेछ। महामारी आयो होइन, राज्यको त्यत्रो फोर्सहरू छ होइन, तपाईँको यो त्यत्रो सङ्घ संस्थाहरू छ होइन, तिनीहरूले के हेरेर के तपाईँको तिनीहरूले त सुरक्षा दिन सकिन्थ्यो नि त। शिक्षा सोसियल डिस्टेन्सको कुरा गरिरहेको छ होइन, टाढा टाढा राखेर गरिदिनुहोस् होइन, जुन हुनुपर्ने त्यो विधि त पुऱ्याइदिनु। अन्तर्राष्ट्रियमा एउटा राम्रो न्युज पनि जान्थ्यो नि होइन। पहिलो दिनको रथयात्रालाई स्थानीय भाषामा कोनेया अर्थात् नगरको तल्लो भेगको रथ जात्रा भन्ने गरिएको छ। यस दिन दिवंगत आफन्तको नाममा सतबीज छरी नगरको परिक्रमा गर्ने पनि प्रचलन रहेको छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण व्यापार व्यवसाय ठप्प छन्। काठमाडौँका दक्षिणवर्ती गाउँका किसानले बारीमा फलाएको तरकारी र फलफुल कुहेर जाने अवस्थामा आएको छ। काठमाडौँको दक्षिण क्षेत्रमा रहेको दक्षिणकालीका किसानको बारीमा फलेको नासपाती बारीमै कुहिने अवस्थामा पुगेको छ। नासपाती फल्ने मुख्य सिजन नासपाती बिक्रीबाट आएको पैसाले घर खर्च धान्दै आएका त्यहाँका अधिकांश किसानहरूलाई कोरोनाका कारण आफ्नो उत्पादन बारीमै कुहिने चिन्ताले पिरोलेको छ। गत वर्ष 90,000को नासपाती बेचेका दक्षिणकाली नगरपालिका 8 छैमलेका तेजबहादुर लामालाई यो वर्ष घर खर्च कसरी चलाउने भन्ने चिन्ता छ। प्राय छैमलेवासीको सबैको नासपाती नै अहिले खासै बजार व्यवस्था नै छैन। अब बिक्री नै नभइसकेपछि त घाटा त पर्ने भइहाल्यो। अब यसमा अब 100% जस्तै घाटा नै भनौँ न। अब फल्या छ, अब लाने कोही पनि छैन भनेपछि त अब घाटा नै हुने भयो नि। अब यसलाई व्यवस्थापन भन्दा नि अब बजारहरू नै अब सुचारू छैन, चलिरहेको छैन। यो अवस्थामा अब खासै भन्ने हो भने अब बजार त के लगेला र अब त्यतिखेर नै जाने होला नि। अब यो हेर्दाखेरि त विगतका वर्षहरूमा प्रति व्यक्ति कम्तीमा 70,000देखि लाखसम्मको नासपाती बिक्री गर्दै आएका त्यहाँका किसानहरूले यो वर्ष सिजन सकिनै लाग्दा पनि बजारसम्म नासपाती पुर्याउन नसक्दा समस्यामा परेका हुन्। जीविका चलाउने आधार नै नासपाती भए पनि बिक्री नहुँदा सरकारले व्यवस्थापन गरिदिए सहज हुने स्थानीयको अपेक्षा छ। जीविका चलाइरहेको छैन, अब यस्तै घाटामा गइरहेछ। अब केही अब सरकारले केही मिलाएर दिएदेखि हुन्थ्यो कि भन्ने मात्रै आशा त्यही गर्ने। अब सबै व्यापारीहरू अब सब यस्तै लकडाउन परिरहेछ, सबै घाटामै छ। यसो केही हेरेर सहयोग भएदेखि हुन्थ्यो कि भन्ने यसै म सबै यसैले जीविका गरिरहेको हामीहरू। विगतमा स्थानीय ठेकेदारहरूले बारीमै पुगेर नासपाती किन्ने गरेकोमा यो वर्ष कोरोना नियन्त्रणका लागि सरकारले जारी गरेको निषेधाज्ञाका कारण आएका छैनन्, जसका कारण किसानको उत्पादन बारीमै कुहिने अवस्थामा पुगेको छ।
भारतीय तरकारीसँग प्रतिस्पर्धा गर्न नसक्दा तरकारीको उचित मूल्य पाउन नसकेको गुनासो मोरङका किसानले गरेका छन्। सीमाबाट निर्बाध तरकारी भित्रने क्रम नरोकिँदा समस्या भएको जातेका किसानले गुनासो गरेका हुन्। भारतीय तरकारीसँग प्रतिस्पर्धा गर्न नसक्दा आफूहरूले उचित मूल्य पाउन नसकेको मोरङ जातेका तरकारी किसानले गुनासो गरेका छन्। तरकारी खेतीबाट राम्रो आम्दानी लिन सक्ने भए पनि सहज रूपमा भित्रिने भारतीय तरकारीसँग स्थानीय उत्पादनले प्रतिस्पर्धा गर्न सकेको छैन। उत्पादन लागत भन्दा व्यापारीहरूले तोकेको मूल्यमा बिक्री गर्नुपर्दा किसान थप समस्यामा परेका छन्। गाह्रो यो भारतबाट सब्जी आएपछि हाम्रो बिक्री नै हुन खोज्दैन, त्यति सस्तो मात्रै, अब दामै पाउँदैन अब बाहिरबाट आएपछि। लेटाङ नगरपालिका वडा नम्बर 8 मा विगत 2 दशकदेखि तरकारी खेती गर्दै आएको किसानहरूले बिचौलियाको नियन्त्रणमा बजार हुँदा लाभ उठाउन नसकेका हुन्। 9 कट्ठा जमिनमा 4 लाख सम्मको तरकारी उत्पादन गर्दै आएका किसान भारतीय तरकारीमा रोक सिधै उपभोक्तासम्म पुग्ने व्यवस्था भए थप लाभ लिन सक्ने बताउँछन्। इन्डियाको तरकारी ल्याएर चाहिँ हामी नेपालमा खान्छौँ, अब हामी यहाँका किसानहरूले चाहिँ किन यहाँ उत्पादन गर्न सकिरहेको छैनौँ त भन्दा हामीसँग अब सरकारले हामीलाई 2 पैसा यसो सहुलियत दरले ऋण पनि दिएको छैन। अनुदानको त कुरै नगरौँ। अब अनुदानका कुराहरू भनेको अब खोइ अब सरकारले अब यहाँका किसानहरूलाई त खासै दिइरहेको छैन। तरकारी उत्पादनका दृष्टिकोणले लेटाङको जाँते क्षेत्र उर्वर भूमि मानिन्छ। जाँतेको तरकारी विराटनगर, दमक, धरान, इटहरी, पत्थरी, उर्लाबारी, बिर्तामोड, काँकडभित्ता, काठमाडौँ समेत जाने गरेको छ। तर यहाँका किसानले प्राविधिक ज्ञान, सहुलियत ऋण, तालिम र सिंचाई लगायतको सुविधा भने पाएका छैनन्। मोरङमा 1100 भन्दा बढी कृषक समूहले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। मोरङमा करिब 19,000 हेक्टरमा तरकारी खेती हुने गरेको छ। एभिन्यूज खबरका लागि मोरङबाट दीपक कार्कीका साथ कृष्ण भट्टराईको रिपोर्ट। सर्लाहीका स्थानीय तहमा निःशुल्क वितरण हुने औषधि अभाव भएको छ। प्रदेश सरकारले समयमा औषधि खरिद प्रक्रिया अघि नबढाउँदा बिरामीले औषधि नपाउने अवस्था आएको हो। अधिराज्यभरिमा सबैभन्दा बढी 20वटा पालिका भएको जिल्ला तपाईलाई सर्लाही जिल्ला हो र यहाँ रहेको पालिकाहरूमा जुन स्वास्थ्य चौकी छ, स्वास्थ्य उपचार केन्द्र छ, स्वास्थ्य शाखाहरू छ, त्यहाँ औषधिको चरम अभाव भएको छ। सरकारी स्वास्थ्य चौकी में जाइको केयर नकैला, वहाँ गेलक डॉक्टर सब तंगा आलटाल क देलक, मलेजी के केयर नकैलक, वहाँ गेलक चेक कैलक, वहाँ दवाई नदेलक। शाखामा औषधिको अभाव भएपछि सर्लाही जिल्लामा घर भएका गरिब विपन्न दलितहरूलाई ठूलो समस्या परेको छ। ठूलो समस्या भोग्न बाध्य भएका छन्, किनभने 6 महिनाको ठूलो लकडाउन नेपाल सरकारले लगायो र यो लकडाउनका कारण गरिब जनता जुन दैनिक ज्यालादारी गर्छ, काम गर्न पाएको छैन। काम नहुँदा तपाईलाई पैसा छैन, पैसा नभएपछि अब औषधि कहाँबाट खरिद गर्ने भनेर व्यापक रूपमा गुनासो गर्न थालेका छन्। खास गरिकन हाम्रो यो प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रबाट हामीलाई जुन औषधि प्राप्त हुन्छन् त्यही औषधिको हिसाबले हामीले 20 पालिकाहरूमा डिभाइड गरेर दिनुपर्ने र हामीले दि पनि राखेका छौं। र जहाँसम्म कुरो के छ त भन्दाखेरि प्रोग्राम आइटममा कुनै कमी छैन। प्रोग्राम बाहेकको अन्य एसेन्सियल ड्रग। यद्यपि तपाईलाई प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्था केन्द्रबाट वार्षिक रूपमा करोडौंको औषधि खरिदको टेन्डर आह्वान गरिन्छ, औषधि खरिद गरिन्छ। यो औषधि अभावको कुरामा चाहिँ तपाईको लकडाउनको कारणले गर्दा 80% औषधि चाहिँ आउनुपर्ने भारतबाट हो। त्यसकारणले गर्दा लकडाउन सबै चाहिँ बोर्डरहरू सिल छन्, आवागमन चाहिँ बन्द छन्। त्यसकारणले गर्दा त्यो एउटा पार्ट हो। अर्को जुन औषधि अभावलाई चाहिँ पूर्ति गर्ने चाहिँ कदम चाहिँ हामी सबै जिल्लाको टिम बसेर चाहिँ औषधि चाहिँ अभाव हो भनेर हामीले सरकारसँग लिखित रूपमा पनि माग गरेका छौं। अब सरकारको ले कुन नाकाबाट कहाँबाट ल्याउने पनि सरकारको पनि दायित्व हो। त्यसकारणले हामी निर्णय गरेर लिखित रूपमा नै माग गरेका छौं। जुन औषधि प्रदेशबाट जिल्लामा पठाइन्छ त्यो अपुग भएको यहाँका स्वास्थ्य कर्मीहरूले पटक पटक गुनासो गरे पनि प्रदेश सरकार भनेको कानमा तेल हालेर तपाईलाई सुतिरहेको अवस्था छ। एभी न्यूज खबरको लागि बख्तियार अली। अब पालो नयाँ पुस्ताको। नमस्ते।
नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोभिड-19 मात्र होइन, यसपालि हाम्रा लागि वर्षा पनि दुःखदायी बनेको छ। कालीकोटको तिलागुफा नगरपालिका 1 नागमा बजारमा आइतबार गएको पहिरोको समेत हिसाब गर्ने हो भने यो वर्षाको मौसममा बाढी र पहिरोले 311 जनाको ज्यान गएको छ भने 75 जना हराइरहेका छन्। पहिरोले सहाराविहीन बालबालिका, बालक अपहरण, सकुशल उद्धार। यसपालिको वर्षाको डरलाग्दो मध्यको एक घटना साउन 30 गते सिन्धुपाल्चोकको जुगल गाउँपालिका लिदीमा बस्ती नै पुर्ने गरी आएको पहिरो पनि हो। यो पहिरोमा अभिभावक गुमाएका 14 बालबालिका आश्रयको खोजीमा छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका स्थित लिदीकी स्मारिका दोङ गएको साउन 30 गते पानी लिन जानुभएको थियो। त्यही बेला नै पहिरो आयो र स्मारिकाको घर पुरियो। स्मारिकाका आमा र दाइ दुवैजना त्यही पहिरोमा पुरिनुभयो। स्मारिकाका बुबा पहिले नै बितिसक्नु भएको थियो। आमा र दाइ पनि पहिरोमा पुरिएपछि अहिले स्मारिकाको आफ्नो भन्ने यो संसारमा कोही छैन। मेरो दाइको चाहिँ लास भेट्यो। आमा विवाद छ, हामीलाई दिने कोही छैन। आमाको नि आमाको लास आजसम्म भेटेको छैन। अनि हामीलाई खर्च दिने मान्छे पनि छैन। अब मेरो भाइ र म मात्रै हो। अब कसले पढ्ने मान्छे धेरै थियो। घर पनि पहिरोले लाग्यो, अब केही छैन। आमा पनि मर्नुभयो। स्मारिका जस्तै 9 वर्षीय पेम्बा तामाङको पनि आमालाई पहिरोले लग्यो। लिदी आधारभूत विद्यालयको कक्षा 4 मा पढ्ने पेम्बाका बुबा पहिरोमा परेर अशक्त हुनुभएको छ। उहाँको हेरचाह गर्ने कोही छैन। आमा पनि मर्नुभयो। खानेकुरा कसले दिन्छ? पढ्ने पनि कसले दिन्छ? घर पनि छैन, भत्कियो, पहिरोले लाग्यो। कहाँ बस्ने, कहाँ खाने? लिदी पहिरोमा 17 जना बालबालिकाको ज्यान गयो। गाउँमा सहयोग गर्न आउनुभएका संघीय संसदका सभामुख अग्निप्रसाद सापकोटाले केही आशा जगाउनु भएको छ बालबालिकाका लागि। सबभन्दा पहिला ती बालबालिकाको चाहिँ देखभाल, उनीहरूको चाहिँ रक्षाका लागि, उनीहरूको विकासका लागि सबभन्दा पहिलो प्राथमिकताका साथ त्यो जिम्मा लिइन्छ। त्यो जिम्मा म लिनेछु। अभिभावक गुमाएका बालबालिका राहतमा पाएको पालमा छिमेकीसँग आश्रय लिएर बसेका छन्। कतिपय साना बालबालिकालाई बुबा आमा गुमाएर टुहुरो भएको पत्तै छैन। आमा बुबा गुमाएका 14 जना बालबालिकालाई अहिले आश्रय चाहिएको छ। सुरक्षाका हिसाबले कमजोर अवस्थामा हुने भएकाले आफ्नो स्वार्थ पूरा गर्नका लागि अपराधीहरू बालबालिकालाई तारो बनाउन खोज्छन्। नेपालगञ्जमा यसरी तारो बनाएका एक बालक प्रहरी सक्रियताले जोगिएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले अपहरणमा परेका एकजना बालकको तेस्रो दिनमा सकुशल उद्धार गरेको छ। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 5 रजनवा गाउँका 13 वर्षका बालक इन्तजार खानलाई भदौ 9 गते अपहरण गरिएको थियो। बालकको अपहरणमा संलग्न नेपालगञ्ज जयसपुरका 27 वर्षीय कलिम खानलाई नियन्त्रणमा लिएर अपहरणमा परेका बालकको उद्धार गरिएको हो। अपहरण गर्ने व्यक्ति अपहरित बालकका भिनाजु हुन्। जग्गा किन्नका लागि पैसा जम्मा गरेको थाहा पाएपछि आफ्नै सालालाई अपहरण गरी कलिमले 10 लाख रुपैयाँ मागेका थिए। पैसाको लोभमा कलिमले आफ्नै सालालाई अपहरण गरेको र अपहरणमा संलग्न कलिम लागु पदार्थ दुर्व्यसनी भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। अपहरणमा संलग्न खानलाई प्रहरीले मुलुकी संहिता ऐन 2074 को परिच्छेद 17 को अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर गरेको अभियोगमा मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेको छ। अपहरण गरेको ठहर भएमा 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000 देखि 1 लाखसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। कोभिड-19 समुदाय स्तरमा फैलिँदैछ। सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै। बाइ बाइ।
अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षा भयो। आज राति देशका धेरै जसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेशका केही र कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 7 को साथमा लुकेको साङ्लालाई मार्न केवल लाल हिटले सक्छ। दम्पति सुरक्षा प्लस, एशियन लाइफ इन्स्योरेन्स कम्पनी, सबैको लागि सधैँको लागि सुरक्षा। सकारात्मक सोच राखौं, सुरक्षित रहौं। विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स। बल चामल खाना खेर नफालो। गुराँस लाइफ इन्स्योरेन्स, बचत पनि बिमा पनि र कम शुल्कमा बढी प्रतिफल। गोदरेज एक्सपर्ट रिच क्रिम, यो कलरमा छ हेरचाह। शिवम सिमेन्ट, शुभ आरम्भ।